सरकार नछाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको संकेत। कान्तिपुर समाचारमा आज तराई मधेसमा बिहानैदेखि हुस्सु र कुहिरो लाग्दा आज प्रदेश 1 का उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। राष्ट्रिय सभाको उपाध्यक्षका लागि एकजुट हुँदै विपक्षी दल। बुद्ध जन्मस्थलमा आयोजित लुम्बिनीको सामर्थ्य बहसका सहभागीले दिए पर्यटन र पूर्वाधारमा लगानी बढाउन जोड। अन्तर्राष्ट्रियमा अमेरिकाले खसाल्यो शङ्कास्पद चिनिया बेलुन र खेलकुदमा क्यान्सर जित्दै मैदान फर्किएका सेबास्टियन आलियरले गरे बुन्डेसलिगामा गोल। नमस्कार, अब मुख्य समाचार। गृह मन्त्रालय नपाए सरकार छाड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको अल्टिमेटम सकियो। पार्टीभित्रै बाझियो मत। बैठक आज पुनः बस्ने। लुम्बिनी प्रदेशको विकासका लागि सरकार र निजी क्षेत्रको सामूहिक प्रतिबद्धता। भैरहवाबाट नियमित अन्तर्राष्ट्रिय उडानमा समस्या आउन नदिने सरकारको आश्वासन। वर्षेनी 4 खर्बको कृषिजन्य वस्तु आयात। किसानले उत्पादनको मूल्य नपाउँदा आत्मनिर्भरताको नारा 20 वर्षदेखि अधुरै। बिचौलियाको बिगबिगीले उपभोक्ता समेत मारमा। अमेरिकाले क्षेप्यास्त्र प्रहार गरी खसाल्यो शङ्कास्पद चिनिया जासुसी बलुन। क्षतिग्रस्त बलुनको अवशेष साउथ क्यारोलाइनाको तटीय क्षेत्रमा खस्यो। र इङ्ग्लिस प्रिमियर लिगमा वुल्व्सद्वारा लिभरपुल 3-0 गोलले पराजित। युनाइटेडले क्रिस्टल प्यालेसलाई हरायो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति निर्वाचनसम्म पनि 7 दलीय सत्तारूढ गठबन्धन टिक्नेमा शङ्का व्यक्त गरेका छन्। काठमाडौँमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष नेपालले सत्ता साझेदार दलभित्र खटपट सुरु भइसकेको र जुनसुकै बेला पनि समीकरण भत्किन सक्ने दावी गरे। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको चुनावसम्म मात्रै प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहाललाई थेग्ने नेपालको भनाइ छ। कहिलेसम्म प्रचण्डलाई थेग्ने हो थाहा छैन। राष्ट्रपतिको चुनावसम्म थेग्ने स्थिति बन्ला, तर त्योभन्दा पहिले नै हामी देखिरहेका छौँ खटपट सुरु भइसकेका छ। अध्यक्ष नेपालले आफ्नै राजनैतिक प्रतिवेदनमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन 5 दलीय गठबन्धन फुट्नुको 4 कारण उल्लेख गरेका छन्। काङ्ग्रेसमा घमण्ड बढ्नु, देउवाले सही सूचना नपाउनु, ओलीबाट षड्यन्त्र गरिनु र दाहालमा सत्ता लोलुपता देखिनुलाई गठबन्धन टुट्नुको कारण मानेका छन्। हुन्छ भनेको त्यसपछि गएर चाहिँ एमालेका नेताहरूले गएर शेरबहादुरलाई ढुक्क हुनुहोस्, हस्ताक्षर सहितको कागज तपाईँलाई दिन्छौँ, राष्ट्रपति कहाँ पुर्याइदिन्छौँ, तपाईँ नै प्रधानमन्त्री बन्नुहुन्छ, प्रचण्डलाई कुनै हालमा दिन्नौँ। बैठकमा अध्यक्ष नेपालले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि 10 वटा समूह बनाएर छलफल सुरु भएको छ। ट्र्याक्टरमा आगो लगाएको आरोपमा 6 महिना कैद सजाय तोकिएका सांसद अरुण कुमार चौधरीलाई पक्राउ गरेको प्रहरीले गम्भीर प्रकृतिको आरोप लागेका अर्का सांसद लक्ष्मी महतो कोइरीलाई भने नियन्त्रणमा लिन सकेको छैन। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते महोत्तरीमा सशस्त्र प्रहरी बलका सहायक निरीक्षक थमन विकको हत्यामा संलग्न भएको अभियोगमा अदालतले थुनामा राख्न आदेश दिएको भए पनि कोइरी अहिलेसम्म पक्राउ परेका छैनन्। मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा वारेसनामाबाट कोइरी उम्मेदवारी दिएका कोइरी महोत्तरी 1 बाट निर्वाचित भएका थिए। पुस 26 गते संसदमै उपस्थित भएर प्रधानमन्त्रीलाई विश्वासको मत दिएका कोइरी त्यस यता फरार छन्। प्रहरीले कोइरीको खोजीका लागि विशेष टोली बनाएको छ। विकको हत्यामा महतोको संलग्नता रहेको अभियोग पत्रमा उल्लेख छ। जिल्ला सरकारी वकिलको कार्यालयले तयार पारेको अभियोग पत्रमा विकको हत्यामा महतोको प्रत्यक्ष संलग्नता देखिएको छ। सोही घटनाको आरोपमा पक्राउ परेका सञ्जय शाहले विकलाई एम्बुलेन्सबाट थुतेर कुटपिटमा संलग्न 20 जना मध्ये महतो पनि भएको बयान दिएका छन्। त्यस्तै अर्का अभियुक्त प्रदीप शाहले पनि कोइरी घटनास्थलमै रहेको बयान दिएका छन्। घाइते भएर उपचारका लागि एम्बुलेन्समा ल्याउने क्रममा सानो खाडी स्थित धानबारीमा घेरा हालेर आक्रमण गरिएको र एम्बुलेन्समा आगजनी गरेर विकलाई थुतेर करिब 11:30 बजे हत्या गरेको भन्दै दिएको बयानमा कोइरीको प्रत्यक्ष संलग्नता देखिएको हो। घटनामा संलग्न भनिएका 28 जना विरुद्ध अभियोग लगाइएको भए पनि 3 जना मात्रै कारागारमा रहेका छन्। मुद्दाको पूर्ण सुनवाई भएको छैन। पक्राउ परेकाको बयान र अनुसन्धान प्रतिवेदनकै आधारमा
कोइरीलाई उच्च अदालत जनकपुरले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो, तर उनी अहिलेसम्म पक्राउ परेका छैनन्। राष्ट्रपति र उपराष्ट्रपति उम्मेद्वारबारे ठूला दलहरू नै अनिर्णित रहेका बेला साना दलले पनि यी पदमा आकांक्षा राखेका छन्। ठूला दलहरू टुङ्गोमा नपुगेकाले साना दल पर्ख र हेरको अवस्थामा छन्। सत्ता समर्थक जनता समाजवादी पार्टीले राष्ट्रपति र उपराष्ट्रपति उम्मेद्वारका विषयमा सत्ता गठबन्धनसँग कुनै छलफल नभएको बताएको छ। भागभण्डाका क्रममा उपराष्ट्रपतिमा दावी गर्ने जसपाको तयारी छ। उपराष्ट्रपतिमा उम्मेदवार उभ्याउँछौँ अथवा हामीले त्यस्तै उम्मेदवारी दिएका मध्ये उचित उम्मेदवारलाई छानेर हामी मतदान गर्छौँ। तर कुनै संयन्त्र कसैको आग्रह पूर्वाग्रहले जनता समाजवादी पार्टी राष्ट्रपति उपराष्ट्रपति सम्बन्धी निर्णय गर्दैन। कांग्रेससँग नजिकिएको लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले भने अध्यक्ष महन्त ठाकुरलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन आग्रह गरेका छन्। अन्तर पार्टीको साथीहरूको एउटा भनाइ के छ कि लोसपाले पनि चाहिँ आखिर यिनीहरू आपसमा मिल्दैन भनेर त्यो लोसपाले दाबी गर्नुपर्छ भन्ने लोसपाको नाममा सहमति हुन सक्छ भन्ने साथीहरूको चाहिँ छ। तर त्यस किसिमको कुनै छलफल अनौपचारिक या औपचारिक रूपमा आएको छैन। नागरिक उन्मुक्ति पार्टीले भने रेशम चौधरीको रिहाई लगायतका माग पूरा नभएकाले राष्ट्रपति चुनावमा गठबन्धनका उम्मेद्वारलाई मत हाल्न नसकिने बताएको छ। यसबारे पार्टीले निर्णय गर्न बाँकी भएको उन्मुक्ति पार्टीका नेताहरूले बताएका छन्। गृह मन्त्रालय नपाए सरकार छाड्ने चेतावनी दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को मन्त्रालय लिएर भए पनि चित्त बुझाउने सङ्केत देखाएको छ। 2 दिने अल्टिमेटम सकिने लाग्दा हिजो राति बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा सरकार छाड्ने कि नछाड्ने भन्ने टुङ्गो लागेन। बैठकमा नेताहरूले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन तथा चितवन 2 को उपनिर्वाचनलाई कारण देखाउँदै सरकारमै रहनुपर्ने धारणा राखेका थिए। बुझाइ के हो भने यो गठबन्धनमा र अहिलेको सत्ता साझेदारीमा त्यो गृह मन्त्रालय र राजसभा मात्रै विषय होइन, त्यहाँनिर अरू कुनै विषय छन्। तर विषय चाहिँ नि हामीलाई अलि बढी बनाइएको हो कि भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र निकट अब हामीले गर्नै पर्ने राष्ट्रपति उपराष्ट्रपति निर्वाचनको विषयमा पनि छलफल भयो र त्यसमा हामी कसरी यो गर्ने कसरी जाने होला भन्ने कुराहरू भयो। आज मुख्यतया भएका कुराहरू यही हो। हाम्रो बैठक 11:30 बजी हामी बस्दैछौँ। बाहिर देखिएको जस्तो गृह मन्त्रालय र सत्ता साझेदारीबारे दलभित्र विवाद भने नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको दावी छ। आज बस्ने बैठकले सरकार र मन्त्रालयमाथि दावीबारे निर्णय गर्ने नेताहरूले बताएका छन्। यसअघि स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गृह मन्त्रालय आफूहरूलाई नदिए सरकार छाड्न सक्ने चेतावनी दिएका थिए। चेतावनीको समय हिजो सकिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले गृहमा दावी नगर्न बरु भौतिक पूर्वाधार मन्त्रालय लिन आग्रह गरेका छन्। अब जनमतमा हाम्रो प्रश्न छ, राष्ट्रिय महत्त्वका विषयमा पार्टीबाट निर्णय नगरी शीर्ष नेतालाई जिम्मा लगाउने प्रवृत्तिलाई के भन्ने? ए आन्तरिक लोकतन्त्रको उपहास, बी निर्णय क्षमताको अभाव र सी नेतृत्वप्रतिको भरोसा। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कृषि प्रधान मुलुक नेपालमा वर्षेनी करिब 4 खर्बको कृषिजन्य वस्तु आयात हुन्छ। तर उत्पादित कृषि उपजले बजार नपाउँदा स्वदेशी उत्पादन सडकमा फालेर विरोध गर्नुपर्ने अवस्था छ। यसले कृषि कर्ममा लाग्नेहरूलाई निराश मात्र बनाएको छैन, उपभोक्ताको आक्रोश समेत चुलिएको छ। चितवनका किसानले उत्पादित कृषिजन्य वस्तुको उचित मूल्य नपाएको र बिक्री समेत नभएको भन्दै सडकमै तरकारी फालेर विरोध जनाएपछि सरकारको चौतर्फी आलोचना भएको छ। गोलभेडा र फर्सी जस्ता तरकारीको उत्पादन लागत नै प्रति किलो 15 देखि 20 रुपियाँ पर्छ। तर किसानले 5 रुपियाँमा पनि बिक्री गर्न पाएका छैनन्। हाम्रो परल मूल्य उठ्दैन। हाम्रो जति लगानी भइसकेको हुन्छ त्योभन्दा पनि धेरै सस्तोमा मालहरू चाहिँ इन्डियाबाट बाहिरबाट भनौँ
चाहिँ आएर यहाँ बिक्री भइरहेको अवस्था हुन्छ। अहिले पनि ठ्याक्कै त्यही भइरहेको छ तरकारीको हकमा, टमाटरको हकमा। त्यसले गर्दाखेरि हामी बाध्य भयौँ। सरकारले कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने र किसानलाई धनी बनाउने घोषणा गरेको 20 वर्षभन्दा बढी भयो। व्यावसायिक कृषिको गफ लगाउने सरकारले गतिलो कोल्ड स्टोर समेत बनाउन सकेको छैन, न त सहज बजार व्यवस्थापन नै गर्न सकेको छ। चाल्नुपर्ने कदमहरू पहिलो कुरो त हामीले सिमानाहरूमा ल्याब हामीले राख्नुपर्ने देखिन्छ। चेक जाँच गर्नै पर्छ कडाइको साथ। पहिलो कुरो चाहिँ त्यो नियन्त्रणमा हामी लिनै पर्छ र बाँकी हामीले आफ्नो देशमा आफ्नो माटोमा उब्जाएका तरकारीहरू, टमाटर खेती भयो, काउली भयो, यो सबैलाई हामीले सही तरिकाले बजारीकरण गर्ने व्यवस्था हामी त्यो मिलाउने प्रक्रियामा अगाडि बढ्छौँ। किसानले कहिले दुध पोखेर त कहिले वर्षौंदेखि बिक्री गरेको उखुको भुक्तानी नपाएको भन्दै धरना दिँदा पनि समस्या समाधान गर्न राज्य संयन्त्र उदासीन देखिएको छ। ती समस्याहरूलाई सम्बोधन गर्नका लागि सरकारका तर्फबाट जे जति पहलहरू हुनुपर्ने हो, प्रयत्नहरू हुनुपर्ने हो, सम्बोधन गर्नका लागि तत्परता देखाउनुपर्ने हो, ती कुराहरू हुन सकेका छैनन्। त्यसो भएको हुनाले राष्ट्रिय किसान आयोगको तर्फबाट, किसान आन्दोलनको तर्फबाट हामीले ती विषयहरूलाई सम्बोधन गर्न गराउनको लागि नेपाल सरकारलाई आवश्यक सुझाव, परामर्श, कार्ययोजनाहरू हामीले प्रस्तुत गर्दै आएका छौँ। एकातिर उत्पादनले उचित मूल्य नपाएको गुनासोसहित चितवनका किसान सडकमै तरकारी फालेर आन्दोलनमा उत्रिरहेका छन् भने अर्कोतर्फ काठमाडौँका उपभोक्ता चर्को मूल्य तिर्न बाध्य छन्। चितवनमा प्रति किलो 5 रुपियाँमा बिक्री नभएको गोलभेडा र फर्सी काठमाडौँमा 55 देखि 60 रुपियाँमा उपभोक्ताले किनिरहेका छन्। 5 तहका बिचौलियालाई छिचल्न नसक्दा किसानले भाउ नपाउने र उपभोक्ता समेत मारमा पर्नुपर्ने अवस्था आएको हो। अब टमाटरै भनेर भनौँ भने उति चितवनको भर्खर सक्यो, 350ले बेच्यो। 350ले बेच्दाखेरि अब कति नाफा भयो, कति भाडा लाग्छ, कतिमा किन्यो, त्यो किसानलाई सोध्नुपर्छ। अहिले चितवनमा 5 रुपियाँ किलो चाहिँ गोलभेडा छ। मैले आज यहाँनिर 60 रुपियाँ किलो गोलभेडा किनेँ। यो 55 रुपियाँ जुनको बिचको चाहिँ मार्जिन छ नि, त्यति खानुपर्ने हो कि न बिचौलियाले? कति खानुपर्ने हो? त्यो किसिमको एउटा कमसेकम सिस्टम बनाउनु पर्यो सरकारले। त्यसको मोनिटरिङ गर्नु पर्यो। त्यो गर्न सक्यो भने बल्ल चाहिँ किसानहरूले चाहिँ बढी मूल्य पाउँछन् जस्तो मलाई लाग्छ। स्वदेशमा उत्पादित तरकारी बिक्री नभइरहेका बेला भारतबाट अवैध तरिकाले ल्याइने तरकारीको नियमन गर्न तिनै तहका सरकारले सकेका छैनन्। भारतमा पर्याप्त अनुदान पाएका किसानसँग हाम्रा किसानको प्रतिस्पर्धी क्षमता कम छ। किसानलाई अनुदान दिन सरकार उदासीन छ। कृषि विभागका अनुसार भारतमा भन्दा यहाँ उत्पादन लागत 40देखि 60% बढी छ। त्यसैले किसान बचाउन, उत्पादन लागत घटाउने र बजारीकरण व्यवस्थित नगर्दासम्म समस्या समाधान सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी र क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। कृषिजन्य उपजको उत्पादन र सहज बजारीकरणका लागि कसले के गर्नु पर्ला? जनताको आवाज। किसान र बजारमा जुन ग्राहक हुन्छ नि, त्यसको तालमेल चाहिँ डाइरेक्ट गराउन सक्यो भने बजारीकरणको लागि चाहिँ राज्यले एउटा नीति बनाउनु पर्यो। किसानको लागि सरकारले राम्रोसँग हेरविचार गरोस्। सरकारले नै एउटा निगरानी राख्नु पर्यो। तरकारी केन्द्र खोलिदिएपछि झन् हामीलाई सजिलो हुन्छ। स्थानीय तहले त्यसको चाहिँ अब सहजीकरण गर्नु पर्यो बजारमा लानको लागि। उत्पादन भएको सामानहरू चाहिँ बजारसम्म चाहिँ पुग्नु पर्यो। सरकारले ठाउँ ठाउँमा सङ्कलन केन्द्र खोलिदिने, मूल्य चाहिँ तोकिदिनु पर्छ सरकारले, र सबै जिम्मेवारी सरकारले लिनुपर्छ। दक्षिण भेगबाट आउने तरकारीलाई रोक्न सक्यो भने किसान त केही जान्दैन, केही बुझ्दैन, उपभोक्ता पनि मारमा छौँ। सरकारलाई व्यवस्था मिलाउनु पर्ला बजारको। हाम्रो सरकारले बजार व्यवस्थापनको कहीँ पनि कुरा गरेका छैन। स्थानीय तहले नै मुख्य भूमिका निर्वाह गर्नुपर्दछ। बाहिरबाट आउने फलफुल तरकारीहरूलाई बन्द गरिदिनु पर्यो। कृषकहरूले पनि बजारको माग अनुसारको उत्पादन गर्नुपर्छ। मेन सुपथ मूल्यमा बिउहरू पाउनुपर्छ। उब्जनी गरिसकेपछि त्यो बिक्री गर्नको लागि ठाउँ, किसानले बेच्ने ठाउँ पनि एउटा व्यवस्था भइदियो भने हामीलाई सजिलो हुन्थ्यो। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्ष निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग छलफल गरेपछि निर्णयमा पुग्ने जनाएको छ। कांग्रेसले आफ्नो संसदीय दलको कार्यालय सिंहदरबारमा नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीसँग राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारीका लागि
छलफल गरेको हो। बैठकमा लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्य पदका विषयमा समेत छलफल भएको छ। छलफलमा सहभागी लोसपा अध्यक्ष महन्त ठाकुरले माओवादीसँग उपाध्यक्षको उम्मेदवारीको विषयमा कुरा गर्ने र त्यसपछि निर्णयमा पुग्ने जानकारी दिएका छन्। नेताहरूले पुनः छलफल गरेर टुङ्गो लगाउने तयारी गरेका छन्। निर्वाचन तालिका अनुसार मनोनयन दर्ता गर्नुपर्नेछ। राष्ट्रिय सभा उपाध्यक्ष चयन गर्न माघ 23 गते निर्वाचन हुँदैछ। बैठकमा जनता समाजवादी पार्टीलाई बोलाइएको भए पनि उसका प्रतिनिधि सहभागी भएनन्। लुम्बिनी प्रदेशले सांस्कृतिक तथा धार्मिक क्षेत्रका साथै पर्यटकीय स्थललाई सदुपयोग गर्दै आर्थिक फड्को मार्न सक्ने सरकारवालाहरूले बताएका छन्। हिजो कान्तिपुर मिडिया ग्रुपले भैरहवामा आयोजना गरेको कान्तिपुर लुम्बिनीको सामर्थ्य विषयक बहस कार्यक्रममा सङ्घीय मन्त्री, प्रदेशका मुख्यमन्त्रीदेखि व्यवसायी र विज्ञले समेत लुम्बिनीको प्रचुर सम्भावना रहेको औल्याएका छन्। बहसका अधिकांश सहभागीले भैरवास्थित अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल उडान सञ्चालन गर्न कूटनीतिक पहल भइरहेको जानकारी दिँदै भारतसँग छलफल गर्न उच्च स्तरीय समिति बनाएको उल्लेख गरे। पुर्याउने होइन, आजको हाम्रो आवश्यकता भनेको र्याफ्टिङ जस्तै हो। सबैको भूमिका उत्तिकै हुनुपर्छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले परियोजना सुरु गर्नु अघि सरकारी निकायले एक अर्कामा समन्वय नगर्दा भैरवास्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन नसकेको औल्याए। भारतको चाहिँ अपार जनसङ्ख्यासँग जोडिएको प्रदेश पनि चाहिँ भएको चाहिँ हिसाबले मलाई चाहिँ के लाग्छ भने जुन चिज चाहिँ सरकारले गर्न सक्ने चिजहरू पैसा पनि खर्च हुँदैन। बहसमा सहभागीले बढ्दो ब्याज दरले अर्थतन्त्रमा देखिएको समस्या विषयमा धारणा राखेका थिए। 30% क्षमतामा उद्योग चलेर बैंकको ब्याज र किस्ता तिर्न नसकिने अवस्थामा पुगेको निजी क्षेत्रको गुनासो थियो। अब अहिलेको अवस्था भनेको अहिले जुन सन्दर्भमा यो कार्यक्रम अर्गनाइज भएको छ नि, अहिले यहाँ हात उठाउनु भन्यो भने अधिकतम व्यवसायीहरू यो आजको बैंकको ब्याज ठेक्नै नसक्ने भनेर हात उठाउनुहुन्छ कि सर। तर नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले विभिन्न किसिमका कर्जाको व्यवस्था गरेकाले उचित ब्याज दर भएको स्किमको छनौट गर्ने उपभोक्तालाई अधिकार भएको उल्लेख गरे। ऋण लिने भइसकेपछि मेरो लागि सुइटेबल प्रडक्ट कुन हो, मैले कस्तो ब्याज दर तय गर्नुपर्छ, मेरो फिक्स्ड इन्कम छ भने फिक्स नै तय गर्नु पर्यो, फिक्स रूपमै लिनु पर्यो। किन्ने जग्गा, बनाउने घर, लिने चाहिँ फ्लोटिङ कर्जा, अनि मिल्छ, अनि ब्याज बढ्दैन त, अनि बजेको भार पर्दैन त। सरकारले पुँजीगत खर्च बढाउन नसक्दा अहिले बजारमा पैसा जान नसकेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलको भनाइ छ। 8 वर्ष पहिले म योजना आयोगमा हुँदाखेरि हामीले रिपोर्टै बनाएर दिएका छौँ के कारणले हामी पुँजीगत खर्च गर्न सक्दैनौँ। र अघि गभर्नर साहबले भने जस्तै त्यो नगर्दाखेरि लिक्विडिटीमा पनि अब सरकारको ढुकुटीमा पैसा चाहिँ जम्मा भएर भयो। अब सफरर हुनुभयो निर्माण व्यवसायी, डन्डी, सिमेन्ट, सबै सप्लायर, यो निर्माण सामग्री सप्लाई गर्ने लेबरहरू सबै सफर भयो, किनभने पेमेन्टमा ब्याङ्किङ सिस्टममा पनि समस्या भयो। बहसमा सहभागी स्थानीय तहका प्रतिनिधिले सङ्घीय निजामती ऐन नहुँदा सङ्घीयता कार्यान्वयनमा अझै समस्या देखिएको बताएपछि सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले चाँडै ऐन ल्याउने प्रतिबद्धता जनाएका थिए। आजसम्म कर्मचारीको व्यवस्थापन सङ्घीय हाम्रो मान्य मन्त्रीजीले भनिरहनु भएको छ, उहाँको मात्रै दोष होइन नि त। हिजो 74 सालदेखि आजसम्म निजामती सेवा ऐन पास नगरिएकै कारणले प्रदेश सरकार अलमलमा, स्थानीय सरकार अलमलमा बस्नु भनेको यो अरूले हेर्दाखेरि अलिकति अप्ठ्यारो लज्जाजनक पनि हुन्छ। म भारतको मोदी पनि होइन, नेपालको मोदी हो, अमनलाल मोदी। ढुक्क हुनुहोस्, मेरै कार्यकालमा सङ्घीय निजामती सेवा ऐन संसदमा पठाउने या मन्त्री परिषदबाट गर्ने, यति चाहिँ ढुक्क हुनु, संहिता कार्यान्वयन हुन्छ। सहभागीले लुम्बिनीको धार्मिक, सांस्कृतिक र पर्यटकीय विकासका लागि सबै क्षेत्र र निकायले एक अर्कालाई प्रवर्धन गर्दै अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। उनीहरूले पूर्वाधार विकासमा देखा परेका समस्या पनि औल्याए। हाम्रा विकासका प्रयत्नहरू परम्परामा आधारित नै छन्, फेरि पनि परम्परामा आधारित छन्। हामी कुनै पनि पालिकाले मास्टर प्लान निर्माण गर्ने, आवधिक योजना निर्माण गर्ने, सूचकाङ्कका आधारमा योजनाहरूको छनौट गर्ने कामलाई व्यवस्थित गर्न सकिरहेको छैन। यो बुटोलले गौरव गर्ने कुरा हो र नेपालमा पिपी मोडलको स्थापना नहुँदै 2050 सालकै सेरोफेरमा आमदा अस्पताल, बुटोल नगरपालिका, उद्योग वाणिज्य सङ्घ र आमदा नेपालको
सहमतिमा सहभागितामा हामीले आम्दा होस्टेल स्थापना गरेका थियौँ र नेपालमा त्यति बेला पिपी मोडलको सुरुवात भएको थिएन र त्यहीँबाटै हामीले पिपी मोडल सुरु गरेका हौँ र बुटोलबाट भएको पिपी मोडल अहिले देशभरि चाहिँ स्थापित भएको छ। यो पनि हाम्रा लागि गौरवको कुरा हो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले प्रदेशमा समेत राजनीतिक स्थिरता भइदिए मुलुकको अर्थतन्त्रमा थप योगदान पुग्ने बताए। यस प्रदेशको नजिकै अर्थात् छिमेकी मुलुक भारतको उत्तर प्रदेश र बिहार जस्तो विशाल बजार छ। त्यसकारण यस प्रदेश थप गतिशील हुँदै मुलुककै समृद्धिको संवाहक बन्ने अवसर पनि छ। सहभागीले लुम्बिनी क्षेत्रलाई प्राथमिकतामा राखेर विकास गर्ने हो भने नेपालका अन्य सम्पदासँग जोड्न र देशकै पर्यटन तथा अर्थतन्त्रको विकासमा उल्लेख्य योगदान पुर्याउन सकिने धारणा राखेका थिए। कान्तिपुर समाचारका लागि भरत रावलको रिपोर्ट। बुद्ध जन्मस्थल लुम्बिनीका साथै भारतीय सीमासँग जोडिएको भन्सार नाका ठूला र महत्वाकांक्षी पूर्वाधार विकासले लुम्बिनी प्रदेश अर्थ र विकासमा निरन्तर अगाडि बढेको छ। लुम्बिनीको क्रमिक विकाससँगै यसको सामर्थ्य के हो, पर्यटन र पूर्वाधारका माध्यमबाट लुम्बिनी प्रदेशले कसरी आर्थिक फड्को मार्न खोजिरहेको छ, यसबारेमा थप जानकारी दिन बुटोल संवाददाता अमृता अनमोल हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अमृताजी, लुम्बिनी प्रदेशको सामर्थ्यको मुख्य आधार बेलिया नाकादेखि अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थलको पूर्ण सञ्चालनलाई पनि मानिएको छ। यसले आर्थिक विकासमा कतिको टेवा पुर्याउने अपेक्षा गर्न सकिन्छ? हजुर रोबिनाजी, लुम्बिनी प्रदेश छिमेकी मुलुकसँग जोडिएको कारण र देशको मध्य भागमा रहेको कारण पनि यसको सामर्थ्य अझ धेरै भएको हो। त्यसमा प्रमुख रूपमा रहेको छ दैनिक करिब 8 करोड बराबरको सामान आयात हुने बेलैया भन्सार नाका, जहाँ चाहिँ मधेस आन्दोलन अन्य प्रकारका आन्दोलन हुँदाखेरिमा पनि यो नाका चाहिँ सुचारू भएर यो नाकाको माध्यमबाट नेपालका विभिन्न भागमा सामानहरू चाहिँ पठाउन सकिएको थियो। ठ्याक्कै यस्तै गरेर चाहिँ नवलपरासीमा चाहिँ महेशपुर नाका छ, कपिलवस्तुमा कृष्णनगर नाका छ, दाङमा कैलाबास छ भने नेपालगञ्ज जहाँ चाहिँ बाँकेसँग जोडिएको चाहिँ रूपौडिया नाका छ। हरेक नाकाहरू चाहिँ अरू बेलाका बन्दमा पनि चल्ने सहज तरिकाबाट सामान आयात र निर्यात गर्न सकिने हुनाले चाहिँ लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने खालमा भूमिका खेलेका थिए भने पछिल्लो समयमा रूपन्देहीको भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको छ। खास गरी बौद्ध मार्ग देशका बौद्ध मार्गीहरूलाई बौद्ध पर्यटकहरूलाई चाहिँ सिधै लुम्बिनीमा आउने बुद्ध जन्मस्थलमा ल्याउने र आसपासमा रहेका कपिलवस्तुमा रहेको 29 वर्षसम्म सिद्धार्थ गौतमले बिताएको त्यो ठाउँ जहाँ चाहिँ सिद्धार्थ गौतम भन्दा अगाडि पनि कर्कुछन्द र कनकमणि जस्ता बुद्धहरू जन्मेको पुरातात्विक स्थल छ भने रूपन्देहीको देवदहमा बुद्ध मावली छ, जहाँ धेरै बुद्ध मार्गीहरू जान चाहन्छन् भने सिद्धार्थ गौतमको निधन पछाडि उनको अस्थि धातु राखिएको नवलपरासीको रामग्राम छ। त्यो ठाउँ पनि पुरातात्विक महत्त्वका दृष्टिकोणले पर्यटकहरू जाने कुराले चाहिँ त्यो महत्त्वपूर्ण छ। यसरी चाहिँ यो एयरपोर्टले गर्दाखेरिमा चाहिँ विदेशी कनेक्टिभिटी सिधै जोडिन्छ र यसको सामर्थ्य चाहिँ अझै अगाडि आउँछ भन्ने चाहिँ यहाँको उद्देश्य हो, यहाँको लक्ष्य हो। तर पछिल्लो समयमा सिद्धार्थ गौतम बुद्धको नजिकमा रहेको यो गौतम बुद्ध विमानस्थल चाहिँ नियमित रूपमा अन्तर्राष्ट्रिय उडान गर्न सकेको छैन। यसलाई नियमित उडान गर्न सकियो भने लुम्बिनी प्रदेशको सामर्थ्यलाई निकै अगाडि बढाउन सकिन्छ। यससँग जोडिएका निकै महत्त्वकांक्षी योजनाहरू छन्, जस्तै होटल पूर्वाधारहरू बनेका छन्, पर्यटन पूर्वाधारहरू बनेका छन्। तिनको सुचारू गर्नका लागि पनि यो विमानस्थललाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा नियमित उडान गर्न आवश्यक छ। लुम्बिनीको सामर्थ्यमाथि हिजो भएको बहस र बहसमा उठेका विषयलाई अब सरकारले कसरी लिएको छ र निजी क्षेत्र कतिको उत्साहित देखिन्छ? हजुर, लुम्बिनी प्रदेशको सामर्थ्यको बारेमा कान्तिपुरले आयोजना गरेको यो कार्यक्रममा चाहिँ देशका 3वटा तहका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। खास गरी संघीय सरकारका अर्थमन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्री र स्थानीय तहका प्रमुखहरू उपस्थित भएका थिए भने निजी क्षेत्रबाट पनि नेपाल उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स लगायतका सङ्घ संस्थाका प्रमुख पदाधिकारीहरू, योजना आयोगका पदाधिकारीहरू,
यसै गरी राष्ट्र ब्याङ्कका पदाधिकारीहरू समेत सहभागी भइसकेपछि खास गरेर कोभिड पछाडि खस्केको उद्योग व्यापार व्यवसायलाई फेरि अगाडि ल्याउनका लागि ब्याङ्कमा बढेको ब्याज दर र ब्याङ्कबाट ऋण नपाएका कारण र नियमित रूपमा चाहिँ सहजीकरण सरकारले नगरेका कारण पछिल्लोचोटि व्यवसायीहरू चाहिँ अलिकति निराश भएको अवस्था थियो। तीन तहकै सरकार र निजी व्यवसायीहरू एकै ठाउँ बसेर छलफल गर्दाखेरिमा चाहिँ अब लुम्बिनी प्रदेशलाई केन्द्र भागमा राखेर केही काम गर्न सकिन्छ है। हामी अहिलेसम्म निराश भएका कुरालाई चाहिँ सरकारले भौतिक पूर्वाधारका योजनाहरू अगाडि बढाउँदैछ, सरकारी बजेटका कुराहरू चाहिँ अगाडि बढाउँदैछ। यसले गर्दाखेरिमा चाहिँ फेरि निजी क्षेत्र चाहिँ अगाडि आउन सक्छ, सरकारी खर्च चाहिँ बढ्न सक्छ भन्ने खालको उत्साह बढेको देखिन्छ। यहीँनिर चाहिँ लुम्बिनी प्रदेश सरकारले के पनि घोषणा गरेको छ भने 3 वर्ष अघिदेखि निरन्तर रूपमा लगानी सम्मेलन गर्ने भनेर चाहिँ घोषणा गरेको थियो, तर स्थगित हुँदै गएको थियो। यो वर्ष हामीले जसरी पनि गर्छौँ यो चाहिँ हामीमा उत्साह जागेको छ भनेर उहाँहरूले चाहिँ यसरी बोल्नु भएको थियो भने निजी क्षेत्रले पनि यसरी सरकारी निकायले बैंकसँग सहजीकरण गरिदियो, हाम्रा योजनाहरूमा सहजीकरण गरिदियो भने चाहिँ निजी क्षेत्र पनि हामी लगानी गर्न उत्सुक छौँ, हामीले चाहिँ सरकारसँग सम्बन्धमा काम गर्छौँ भनेर उहाँहरूले चाहिँ आफ्ना भनाइहरू राख्नु भएको हामीले देख्यौँ। अब अन्तिममा लुम्बिनी प्रदेशले पछिल्लो समय उद्योग, व्यापार, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति गरिरहेको छ। यसको लाभ जनताले कसरी लिन सक्छन्? हजुर, यो लुम्बिनी प्रदेश भनेको चाहिँ सिङ्गो नेपालको प्रतिबिम्ब जस्तो लाग्छ, किनभने यहाँ चाहिँ हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ, सीमा नाकाहरू पनि छन् र देशको मध्य भागमा छ, जसले गर्दा पहिल्यैदेखि पनि कर्णाली प्रदेशका बासिन्दाहरू यहाँ सामान किनमेल गर्न आउने, गण्डकी प्रदेशका मान्छेहरू चाहिँ यहाँ किनमेल गर्न आउने, यताबाट बागमती प्रदेशका मान्छेहरू पनि यहाँ किनमेल गर्न आउने गरेर पहिल्यैदेखि यो चाहिँ व्यावसायिक हबको रूपमा विकास भएको थियो। पछिल्लो पटक खास गरेर नजिकमा सीमा नाका भएको कारण र सहज रूपमा जग्गा उपलब्ध हुने, मजदुरहरूको पनि सहज उपलब्धता हुने कारण लगायतले चाहिँ ठुल्ठुला उद्योगहरू, सिमेन्ट उद्योगहरू, स्टिल उद्योगहरू, देशकै ठुला उद्योगहरू चाहिँ यहाँ विकास भएका छन्। यसले गर्दा यसको सम्भावना छ भने शैक्षिक क्षेत्रमा पनि विद्यालय स्तरको शिक्षा भन्ने हो भने पनि, उच्च शिक्षा हेर्ने हो भने पनि यहाँको शिक्षा चाहिँ काठमाडौँसँग चाहिँ प्रतिस्पर्धामा उत्रने खालको पढाइ छ। त्यसले गर्दा छिमेकी जिल्ला मात्र होइन कि छिमेकी प्रदेशबाट पनि यहाँ पढ्नका लागि विद्यार्थीहरू आउने, यहाँ शैक्षिक पूर्वाधारहरू बन्नेछ। लुम्बिनी प्रदेशमै मात्र ठुला 3वटा विश्वविद्यालयहरू स्थापना भइसकेका छन्। यी सबै किसिमले हेर्दाखेरिमा चाहिँ पहाड, हिमाल र तराई मिलेको भाग, त्यहाँ फैलदै गरेको व्यावसायिक खेती, पानीको उपलब्धता, चुरे क्षेत्र जहाँ चाहिँ चुन ढुङ्गादेखि लिएर जडीबुटीहरूको उपलब्धता, तराईका सम्म फाँटहरूमा चाहिँ व्यावसायिक रूपमा अन्न खेतीहरू फैलाउँदै गएको कारण, यी सबै कारणले गर्दाखेरिमा चाहिँ यो प्रदेश समृद्ध बन्ने उसमा छ, अगाडि बढिरहेको छ। नदीजन्य पदार्थको उपलब्धताले पनि यो प्रदेशलाई चाहिँ अगाडि बढाइरहेको देख्न सकिन्छ। हस् अमृता, जानकारीका लागि धन्यवाद। उनी थिइन् लुम्बिनीबाट सहकर्मी अमृता अनमोल। लुम्बिनीको क्रमिक विकास र त्यहाँको सम्भाव्यता बारेमा हामीसँग कुराकानी गर्दै। अब बाँकी समाचार। पूर्वी पहाडको भोजपुरका ग्रामीण भेगमा खानेपानी वितरणमा स्थानीय तहले देखाएको सक्रियता प्रभावकारी बनेको छ। वर्षेनी खानेपानीको समस्या झेलिरहेको भोजपुरको पूर्वी अरुण गाउँपालिकामा घर घरमा खानेपानी पुगेको छ। भोजपुर पूर्वी अरुण गाउँपालिका वार्ड नम्बर 5 याकुको आरुखर्का, पाथिभरा, कट्टी, खाल्डे, लेखर्क, मैदाने, माक्सुवा र देउराली डाँडा लगायतका गाउँमा याकु सोलर लिफ्ट खानेपानी आयोजना सञ्चालनमा आएको छ। घरमै खानेपानी आएपछि घन्टौँ पानी बोक्नु पर्ने बाध्यता हटेको भन्दै स्थानीय खुसी छन्। साह्रै राम्रो, रातको 3 बजे नि उठेर कुद्थ्यौँ, 2 बजे नि उठेर कुद्थ्यौँ, भेट्दैन थियौँ। अहिले हामी राम्रो आरामसँगले सुत्न नि पाइयो, सब्जी लाउन पाइयो, हामीलाई राम्रो छ अहिले यतिखेर। खानेपानी त पहिले त धेरै टाढो टाढो जानु पर्थ्यो होइन, बोक्नलाई 2-3 घन्टा लाग्ने, त्यही पनि पालो बस्नु पर्थ्यो, 2-3 घन्टा पनि नपाउने। त्यही भएर अहिले पानी आयो, धेरै सुविधा छ, अब सागसब्जी फलाउन पाइन्छ। करिब 3 करोड 50 लाख रुपैयाँको लागतमा बनेको याकु सोलर लिफ्ट खानेपानी आयोजना मार्फत अहिले आरुखर्काका 185 भन्दा बढीको घर घरमा पानी पुग्छ। पानीको चाहिँ अत्यन्तै मान्छे बस्न हिँड्नुपर्ने चाहिँ परिस्थितिको सिर्जना भएको थियो।
अहिले पानीको जुन व्यवस्था भएको छ सहज तरिकाले पानी उपलब्ध भएको छ। खानेपानी पुग्नु अघिसम्म राति 2 बजी उठेर 2 देखि 3 घण्टा समय लगाएर पानी लिन जानु पर्थ्यो। धारामा लाइन बस्नु पर्दा झन् समस्या थपिन्थ्यो। खानेपानी घरमै आउन थालेपछि पानी लिन जाने समयमा अरू आय आर्जनको काम गर्न पाएको स्थानीयले बताएका छन्। कान्तिपुर समाचारको लागि अर्जुन बस्नेत, अरुण गाउँपालिका, भोजपुर। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ। अर्थ र विकास। जुटबाली अनुसन्धान केन्द्र इटहरीले जुट खेतीप्रति किसानलाई आकर्षित गराउन प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। पूर्वी तराईको प्रमुख नगदेवाली जुट खेतीप्रति किसानको आकर्षण कम भइरहेको बेला केन्द्रले प्रदेश सरकारको ध्यानाकर्षण गराएको हो। केन्द्रले स्थानीय तह र प्रदेश सरकारले जुट खेतीबारे ठोस योजना ल्याउन नसकेको गुनासो समेत गरेको छ। 2.5 दशक अघिसम्म पूर्वमा सञ्चालित 1 दर्जन उद्योगलाई स्थानीय उत्पादनले नै कच्चा पदार्थ पुग्ने गरेकोमा हाल 5 वटा उद्योगलाई चाहिने 90% कच्चा जुट भारत तथा बङ्गलादेशबाट आयात गर्नुपर्ने बाध्यता रहेको जुटबाली अनुसन्धान कार्यक्रम इटहरीका प्रमुख तीर्थ रिजालले बताएका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। केही दिनदेखि अमेरिकी आकाशमा उडिरहेको एउटा विशाल शङ्कास्पद चिनिया बलुन अमेरिकाले क्षेप्यास्त्र प्रहार गरी खसालेको छ। अमेरिकी रक्षा मन्त्रालयले आफ्ना लडाकु विमानले अमेरिकी जल क्षेत्रमाथि उक्त बलुन खसालेको पुष्टि गरेको छ। F-22 लडाकु विमानले एकल क्षेप्यास्त्र प्रहार गरी बलुन खसालेको थियो। सो कारबाहीका क्रममा नर्थ र साउथ क्यारोलाइनको तटीय क्षेत्रका हवाई मार्ग र 3 वटा विमानस्थल बन्द गरिएको थियो। सानो विस्फोटपछि उक्त बलुन तल समुद्रतर्फ खसेको दृश्य अमेरिकी टिभी च्यानलहरूले प्रसारण गरेका थिए। बलुनको अवशेष साउथ क्यारोलाइना राज्यको मर्टल बीच नजिकैको जल क्षेत्रमा खसेको छ। बलुनको अवशेष करिब 11 किलोमिटर क्षेत्रमा छरिएको र सेनाले ती सबै सङ्कलन गर्ने गरिरहेको छ। परमाणु क्षेप्यास्त्र भण्डारण स्थल रहेको पश्चिमी राज्य मोन्टानाको आकाशमा बुधबार पहिलो पटक उक्त बलुन देखिएको थियो। अमेरिकी रक्षा मन्त्रालयका अधिकारीहरूले बलुनको निगरानी गर्दै खुला समुद्री क्षेत्रमाथि आएपछि मात्रै खसाल्नै दिन पर्खिएका थिए। शङ्कास्पद चिनिया जासुसी बलुन देखिएपछि अमेरिका र चीनबीच कूटनीतिक सङ्कट देखा परेको छ। गैर जिम्मेवारीपूर्ण कार्य भन्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले आजदेखि भनिएको चीन भ्रमण रद्द गरेका छन्। चिनिया अधिकारीले भने जासुसी नभई मौसम अनुगमन गर्ने बलुन भएको र हावाले उडाएर त्यसतर्फ लगेको बताएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।